सर्वप्रथम यहाँहरूमा जयमंगलको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म रिन्छेन दोर्जे तामाङ हाल काठमाडौँ नेपालबाट अडियो र भिडियो मार्फत यहाँहरूसम्म तरंगित भइरहेको छु। सन् 1985 मा भूमिगत रूपमा छापिएर भूमिगत रूपमै वितरित नेपालको वास्तविक राजनीति र समाजलाई चिरफार गरेर लेखिएको मंगोल मुक्तिको सञ्जीवनी बुटी स्वरूप मानिएको डाक्टर गोपाल गुरुङद्वारा लिखित नेपाली राजनीतिमा अदेखा सच्चाई 2018 मा प्रकाशित 10औं संस्करण पुस्तक आवाज मार्फत यहाँहरू सामु राखिरहेको छु। 10औं संस्करणको पुनः प्रकाशन समेत भएको उक्त पुस्तकको दोस्रो संस्करण सन् 1988 मा प्रकाशित भइसकेपछि लेखकलाई पञ्चायत प्रशासनले पक्रेर 2 वटा राजद्रोही मुद्दा लगाएर 3 वर्षको निम्ति भद्रगोल जेल हालिएको थियो। जेलभित्र छँदा संसारभरबाट लेखकको निर्भयताप्रति सम्मान व्यक्त गर्दै प्राप्त भएका चिठीहरूको केही अंशहरू समेत समेटिएको उक्त पुस्तक गत 29 अप्रिलदेखि धारावाहिक रूपमा यहाँहरूको माझ राख्दै आइरहेको छु। राख्ने क्रममा उक्त पुस्तकको 50औं पेजको दोस्रो हरफको पहिलो अक्षरबाट 5औं भाग स्वरूप यसरी अगाडि बढाउने अनुमति चाहन्छु। मैले माथि उल्लेख गरेको 2 पुस्तकहरूमा हिन्दू आर्यहरूलाई धेरै आदर्श पुरुष देखाएको छ भने रामायणमा अनार्यलाई राक्षस बनाएर राखेको छ। अनार्यलाई हनुमान पनि बनाएको छ, किनभने यसका लेखनदासहरू हिन्दू आर्य हुन्। वास्तवमा भन्ने हो भने रामचन्द्र यस्ता बाबुका छोरा हुन् जसले 3 जना स्वास्नी र लक्ष्मणकी आमा 1 जना नोकर्नी राख्दा पनि नानी जन्माउन सकेन। त्यस्तालाई के भनिन्छ? पछि होम गरेर रानीहरूलाई खीर खुवाएपछि जन्मेका छोरा हुन् राम। आजको युगमा खीर खाएर नानी जन्माउने कुरा महामूर्ख बाहेक कसले पत्याउँछ? रामचन्द्रकी पत्नी सीता न बाबुको टुङ्गो न आमाको पत्तो भएकी नारी हुन्, जसलाई खेतमा भेट्टाइएको थियो। आज हामी बाटोमा, नालीमा, खेतमा फ्याँकिएकी बालिकालाई के भन्छौं? यस्ता कलंकित कुराहरूलाई ढाकछोप गरेर भगवान देवी बनाई लेखेका छन् हिन्दूहरूले आफ्नो मान्छेलाई। हिन्दूकै वेदका महान लेखक व्यास को थिए? विश्वासी माझीलाई विश्वासघात गरी नदीको माझमा पुगेपछि डुङ्गामा माझीकी छोरीलाई सहाराहीनदेखि बलात्कार गर्ने बाबुकी छोरी अर्थात त्यसै मजिनीको छोरो। यताको कुरा उता र उताको कुरा यता चुक्ली लगाएर पेट पाल्ने 2 जिब्रे जासुस हिन्दूहरूका महान व्यक्ति नारद मुनि को थिए? कमारीको छोरो। हिन्दूहरूका भगवान रामचन्द्रकै गुरु वशिष्ठ को थिए? वेश्याको छोरो। यी भगवानका बाबु दशरथले आफ्नै कमारीलाई राखेका थिए, जसको कोखबाट जन्मेको छोरालाई लक्ष्मण भनियो। लक्ष्मणले बाबुको कमारीबाट जन्मेको कारणले रामचन्द्रको जीवनभर सेवक भएर बस्यो, तर बदलामा धोका नै पायो, घृणा र तिरस्कार नै पायो। महान र वीर पुरुष मात्र होइन, भगवान रामचन्द्रबाट। तर यस्ता व्यक्ति हिन्दूहरूका भगवान। भगवानले सिकाएकै कुरा न गर्न पर्यो भक्तहरूले पनि। हिन्दूहरूका ऋषिहरू कुनै मृगबाट जन्मेको छ भने कुनै माटोको घैँटोबाट, कुनै घाँसको मुठा कुसबाट जन्मेको छ त कुनै खराएको ढाडबाट, कुनै धमिराको डिस्कोबाट जन्मेको छ भने कुनै चाहिँ सुद्रिनीबाट अथवा कमारीबाट जन्मेको छ। हिन्दूहरूकै अर्को भगवान कृष्णका 16,800 वटा स्वास्नी थिए भनिएको छ भने वेद पुराणमा हिन्दूहरूका पूर्वजहरूले गोरुको मासु, घोडाको मासु आदि खाएका र त्यसले यज्ञ गरेका प्रशस्त प्रमाणहरू पाइन्छन्। यसबाट आफूलाई ठूलो जात भनेर ठग्ने हिन्दू आर्यका अगुवाहरू कस्ता थिए, त्यसको अनुकरणकर्ताहरू कस्ता छन्
भन्ने छर्लङ्गिन्छ, जसको पीढीले हामीलाई आज यो स्थितिमा पुर्याएको छ। आजको वैज्ञानिक युगमा पनि मृगले नानी जन्मायो, खीर खाएर रामचन्द्र जस्ता हिन्दूहरूको भगवान जन्मे, घाँसको मुठा कुशबाट बालक पैदा भयो, खेतमा भेट्टाएको बाबुको टुङ्गो नभएकी सीता देवी हो, उसलाई धरतीले जन्माएकी, खराएको ढाडबाट धमिराको ढिस्कोले पानीको घैलाले नानी जन्मायो भन्ने र त्यसलाई पत्याउने दुवै मेरो लागि महामूर्ख हुन्। निर्दोष युवतीलाई बलात्कार गर्ने बलात्कारी बाबुका छोरा हुन् व्यास, र उसैले लेखेको ग्रन्थ हिन्दूहरूको पवित्र ग्रन्थ हो वेद। वेद पुराणलाई हामी अहिन्दूहरूले पनि पत्याएर हामीलाई मास्ने, हामीलाई मूर्ख र कमारो भन्ने, हिन्दूहरूकै सन्तानको पछि लाग्यौं भने हामीले के भन्ने? अब हामी सबैले सोच्नु पर्ने बेला आएको छ। यस्ताको पछि आफ्नो सर्वस्व गुमाउनु चाहदैनौ भने अत के यहाँ शोषण रहित समाज सृजना गरिन्छ भन्ने आशा पनि गर्न सकिन्छ? नेपालमा जहाँका भगवानले नै शोषण र छलकपट गर्थे, हिन्दूहरूले लेखेर राखेको रामायणका हिन्दू आर्य रामले अनार्य रावणलाई मारेको खुसियालीमा हामी दशैं मनाउँछौं, टीका थाप्छौं, ऋण पान गरेर भए पनि भोज खाई मोज गर्दछौं भने हामी अहिन्दू अनार्यहरूले आफ्नै पुर्खा नाश गर्नेको पक्ष लिएर आफ्नै पुर्ख्यौली नष्ट गरेकोमा खुसी मनाइरहेका छौं, जुन कुरा सुन्दा पनि लाज लाग्नु पर्ने हो। दशैं त अफसोस गर्ने दिन हो, टीका थापेर खुसी मनाउने दिन होइन। काठमाडौँका नेवारहरूले राज्य गुमाएकोमा अफसोस प्रकट गर्ने दिनमा खुसियाली मनाउँदै इन्द्र जात्रा मनाए जस्तै। हामी मंगोल अर्थात अनार्य कति शक्तिशाली थियौं त्यो प्रमाण पशुपतिनाथले पनि दिन्छ, जो किरातेश्वर हुन र आफूलाई देव सम्झने हिन्दू आर्यहरूले पनि महादेव मानेका छन्, अर्थात देव भन्दा महा ठूलो। मुस्ताङका राजा ठेट मंगोल हुन् र जुन हाम्रो आँखाको अघि छ, तर उसलाई विष्ट हिन्दू आर्यको बाहुन वा क्षेत्री भनिन्छ। अब पछि गएर यही कुरा इतिहासमा लेखिनेछ, मुस्ताङे राजा विष्ट थिए भनेर। पछि भावी पिढीले खोज गर्ने ठाउँ नभएपछि नेपालको मुस्ताङमा पनि हिन्दू बाहुन वा क्षेत्रीले राज गरेको रहेछ भनेर सम्झनेछ। जस्तो नेपालमा नेमुनी ऋषिको कल्पित नाम र देन विषयमा हिन्दू बाहुनहरूले लेखेका छन्। नेपालमा हामी अहिन्दू यहाँका मूल बासिन्दा मंगोल अनार्यप्रति हिन्दू आर्यहरूको राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक थिचो मिचो, शोषण, दमन तथा संहारप्रति यी ज्वलन्त उदाहरणहरू हुन्। हाम्रो समाजप्रतिको संस्कारगत षड्यन्त्र पूर्व पञ्चायत व्यवस्थामा पनि तीव्र रूपमा जारी नै थियो, जसको ज्वलन्त प्रमाण पुलिस घटनामा घटायो। यसको मुख्य भूमिका राजदरबारीय मुख्य सचिव रञ्जन राज खनाल र दरबारकै सैनिक सचिव ऋषि कुमार पाण्डेले खेलेको थियो। प्रहरीहरू मंगोल समाजबाट आईजीपी पदमा पुग्न सक्ने सबैलाई एसपी तहबाट नसखा पारिएको थियो, तर त्यस काण्डका बाहुन क्षेत्रीलाई बहालीमा पुनः ल्याइएको छ, जसका प्रमाणहरू जिउँदो जाग्दो अवस्थामा अझ पाउन सकिन्छ। भूत पञ्चायत व्यवस्था राणाकालकै व्यवस्था लागू भएपछि नेपालमा भूमि सुधारको नारा आयो। त्यो सुन्दा मिठो लाग्छ, तर हजारौं हजार बिघा जमिन हुने क र ख वर्गका हिन्दूहरूकोबाट कति भूमि बेसी भएका भूमिहीनलाई बाँडियो। यो जान्दा तितो लाग्छ। जग्गा निकालिएको भए पनि एउटाबाट अर्को आफ्नै वर्गकोमा पुर्यायो भने यसको अत्यन्त बेसी मार पूर्वका मंगोल लिम्बुहरूलाई परेको छ, जसको किपट आफ्नै पुर्ख्यौली राज्य खोसिएर धेरै जसो हिन्दू आर्यहरूकै हातमा पुर्याइयो।
यस्तै शोषक तराई इलाकामा पनि अब छ्यापछ्याप्ती भएर तराईमा कोच, धिमाल, थारूहरूको रहल पहल जग्गामा पनि यिनीहरूलाई सुकुम्बासी बनाउने क्रम तीव्र रूपमा भइरहेको छ। यद्यपि पहिले तिनीहरू मधेसकै झा, कायस्थ, मिश्र, सिंहहरू जस्ता तराईकै बाहुन क्षेत्रीबाट थाहा नपाई लुटिएका थिए। अब थुप्रै थारू, कोच र धिमालहरू बाहुन क्षेत्रीकै हरुवा, चरुवा र रिक्सावाला भइसकेका छन्, जुन केही वर्ष अघि थिएन। पृथ्वीनारायण शाहले लिम्बूहरूसँग लडाईँ गर्दा जित्न नसकेपछि लिम्बूहरूको मुलुकलाई लाल मोहरद्वारा पृथ्वीनारायण शाहको राज्यकालमा मात्र नभएर शाहवंश कसैले पनि खोज्न नसक्ने, खोसेको खण्डमा सन्तान नाश हुने विश्वास दिएपछि लडाईँ थामिएको थियो, सम्झौता भएको थियो। पृथ्वीनारायण शाहबाट दिइएको लाल मोहर चीनको सबैभन्दा ठूलो ताम्रापत्रमा पनि भएको बुझिएको छ। त्यसको सकल अघि सेन वंशी राजाहरूका नाता शाहगहाङ सान सबकबाहाङ थेगिमसँग भएको थाहा भएको छ। मलाई प्राप्त नक्कलमा पृथ्वीनारायण शाहले लिम्बू राजाहरूलाई यसरी लेखेर दिएपछि सम्झौता भएको थियो। श्री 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 नायब रामजी महाराज धिराज, म जंगदेव नाम पृथ्वी पशुपतिजी नारायणी शाह बहादुर शमशेर। प्रथम ताम्रय पत्र। स्वस्ति श्री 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 गिरिराज चक्र चूडामणि नरनारायणी इत्यादि बिरुदावली श्री विराजमान मन मंत्र श्री मानराज महाराज धिराज श्री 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 बड़ा महाराज श्री पृथ्वी नारायणी वीर बहादुर शमशेर श्री जंग श्री देव नाम समर विजय नाममा। स्वास्ति श्री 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 राजा विविध वंशावली आगे त्यहाँ तादी देखिन किराँत मुलुक बराहा क्षेत्र साङमाहाङ गढ, लोहाङ गढ, इलाम मोरङ गढ, साक्ली गढ, गढसाङ इत्यादि विविध पुस्ता राजवंशी अपुङ्गेराज थामी लियौं। अरू राजा रजौटा शाखा मासिने तिमी किराँतेश्वरहरू नमासिने हो। तिमीलाई मैले जानेको छु, अघि 10 पुस्ता चक्रवर्ती सम्राट हो। माङ्द वंशी राजा हिन्दू अधिराज भएका कारण तिमीलाई कोहीले राजाले मसाउन सक्दैन। अघि चीन, तिब्बत र अरू राजा बासाहरूबाट पनि अनादिकालदेखि तिम्रो वंशमा समर्थन दिई आएको मैले जानेको हेरेको हुँ। म मेरो लाल मोहर ताम्रापत्रमा बाँधी बाचा बोल कबल गरी सदाका लागि बसेको हुँ। अगर म र मेरा नातामा पछि वंशले यो ताम्रापत्रमा मेरो वचन, मेरो भलोमन, धर्म, विधान एलाई र तिम्रो राजपाट पिछे खोसेमा सूरजचन्द्र, आकाशको 33 कोटी देवता र पातालका नाग नागेनी, पृथ्वीका मानी पुजिलिएका देवी देवताले मेरो पनि पुरै सदा राजपाट, रिस्ता नाता, वंशभङ्ग भस्म गरोस्। 1966 मा राजाको व्यवस्थाले लिम्बुवानकै किपट व्यवस्था खोसियो। अत पृथ्वीनारायण शाहको प्रतिज्ञा भंग भयो। ती देव देवीका शक्ति भए अब शाह वंशको भस्म हुने भयो। लिम्बुवानको उभो जगर खोला पाँजा उदो बगर तितेमा छ। जगर बगर महावीर, पाखा, पखेरु, थाक्सिङ, सुर्पा, चपके, खेवा, मौजा, हैकम, मयूर, राजपाट, मुकुटगढीराज, देश भेषतिरो, भारो कर खाएने पाएन, रकम हकार मजुराको 10 लिम्बू 17 थुम अयुधा पनि तिम्रो अख्तियार नामा जमी रहुन भूमि जेल श्री पाखरेहाङ, चोत्साहाङ, थोर्गेक थिमहाङ, सस्तेरा। जय पशुपतिनाथ, जय श्रीराम। इति श्री सम्बत 1814 सालमा मिति श्रावण सुदी 18 रोज 2 बार अगस्त 2 1857 मंगलबार। मुकामा श्री कान्तिपुरी भवन, गोरखराज मर्त्यमण्डल। शुभ शुभम।
एकातिर हामी उक्त लाल मोहरलाई गहिरिएर हेर्दा भूत पञ्चायत व्यवस्थाले पृथ्वीनारायण शाहको वचनबद्धतालाई लत्याइदिएर किपट खोसिदिएको पाउँछौं भने नेपालका मंगोल कुलका हाँगो तामाङ र तमु गुरुङ लिम्बुहरूको नामको पछि ङ अक्षर धेरै नै प्रयोग भएको हुन्छ र ठिक त्यही कुरामा हामी चिनिया मान्छे गाउँठाउँको नामहरूमा पनि पाउँछौं। यो ङ अक्षर जसरी मंगोल हाँचका तमु तामाङ र लिम्बुहरूमा पाउँछौं त्यसरी नै नेपालका गाउँठाउँहरूमा पनि पाउँछौं। तिब्बती नाममा पनि यो ङ अक्षरको गहिरो प्रभाव भएको पाउँछौं। त्यसरी नै त्यस्तै दार्जिलिङ, दोर्जेलिङ, भोटाङ, सिक्किम, सुहिमका नामहरूमा पनि पाउँछौं। उदाहरणको निम्ति हेरौं चीनका मान्छेहरूको वंश र नाम। डेड स्याओपिङ, माओ त्सेतुङ, ज्याओ च्याङ लिपिङ, हुयोङ वाङ, जोयोङ नानहो, ङेङ चाइसी, जोङ सुङ, पेङ, जोनमिङ क्विन, सी हाङ, दे चाङजोङ, जिएनपिङ इत्यादि। चीनका गाउँठाउँ नदी नालाको नाम चाङचुङ, तुङहाङ, ग्वाङङोङ, ग्वाङज्वाजे, होङकोङ, बेइजिङ, सङ्घाई इत्यादि। नेपालको मान्छे र वंशजहरूको नाम चेम्जोङ, इन्द्रहाङ, बज्रहाङ, लिम्बु, तितुङ, तामाङ, सिलिङ, थिङ, तामाङ, खापुङ, खपाङ्गी मगर, चामलिङ राई, चोहोहाङ, सुहाङ, पेङ दोर्जे, बलिहाङ, साङपाङ, लोरुङ, फेजिङ इत्यादि। नेपालका गाउँठाउँका नामहरू छाङ, बागलुङ, मोरङ, धादिङ, बझाङ, कोलबुङ, छिन्ताङ, सेराङ, च्याङथुप, इङबुङ, मेमेङ, फर्पिङ, थुलुङ, खाम्जालुङ, वालिङ, चोमोलुङ, माउन्ट एभरेस्ट, आङसाङ, मुङलिङ, लमजुङ, मन्ज्याङ, भाङलिङ, दार्सिलिङ, तुमलिङ, वालुङ, तुर्लिङ इत्यादि। नेपाल बाहिरको छिमेकी इलाकाका मान्छेहरूको नाम र गाउँठाउँको नाम। मार्छोङ छोग्याल 15औं शताब्दीका तिब्बती लेखक रिङ स्युङपा, 1586 तिरका तिब्बती लेखक केरुङ, नेपाल तिब्बतको युद्ध भएको ठाउँ सिलिङचोङ, लाप्चे, लाचुङ, दोर्जेलिङ, भोटाङ, कालेबुङ, बुङथिङ, लाप्चेको बिजुवा, दुङकुलुङ, तुर्लुङ, फुर्लुङ, खुङ्गी, चोयाले बुनेको वस्तु, सिलाङ, च्याखुङ, सिक्किम, जोरथाङ, सामसिङ, टुङ इत्यादि। शताब्दीौंदेखि हिन्दूहरूले यहाँका मूलवासीहरूलाई हर क्षेत्रमा दबाएर एकलौटी दबाव दिएर शासन गर्न पाएको भए तापनि र कतिपय गाउँठाउँको नाम मान्छेहरूको नामहरू हिन्दूकरण गरे तापनि रहल पहल उक्त नामहरूले अझ पनि सत्य र तथ्य कथाहरू बनिरहेको छ। चीनको गाउँठाउँ र नदी नालाका मान्छेको नामहरू र यस भेगका मूलवासीका गाउँठाउँका नदीनाला र मान्छेका नामहरूमा सामञ्जस्य आएको कारण मध्येमा यो पनि अर्को एउटा मुख्य कारण हुन सक्छ। नेपालमा मूलवासी मंगोललाई नेपालमा पैठारी हिन्दू आर्यनहरूले क्रूरतापूर्वक दबाउनु यिनीहरूको धर्म, संस्कृति, भाषा, भूषा, लिपि आदिमाथि आक्रमण गर्दै राजनैतिक र आर्थिक स्थिति कमजोर बनाइदिने हर प्रयास जारी राख्दै आएका शताब्दी भइसक्यो। राजनैतिक शक्ति हातमा भएपछि अरूहरूलाई पिस्न धेरै सजिलो पर्छ भनेर मैले माथि पनि भनेको छु। किनभने राजनैतिक शक्ति हातमा हुनेको हुकुममा पुलिस, सेना हुन्छ, जेल, नेल हुन्छ, राज्यको ढुकुटी र नीति निर्धारण गर्ने अधिकार हुन्छ। त्यसैकारण हामी अहिन्दू मंगोलहरू, अनार्यहरू आर्यले अनार्य मारेको खुसियालीमा दशैंलाई अफसोस गर्न अलावा चाडको रूपमा मनाउँछौं।
हाम्रो आफ्नै चाड तिहारको भाइटिका, देउसी र भैलोको महत्व कम गराउनको निम्ति सबैभन्दा पहिलो भैलोको दिन हिन्दूहरूले लक्ष्मी पूजा राखिदिएर हाम्रो चाडको महत्व लोप गराउने प्रबल प्रयास गरेका छन्। हामीले हिन्दूहरूबाट लादिएको दशैं मनाउन छाड्नुपर्छ भने आर्य युवती जसलाई लक्ष्मी सरस्वतीको संज्ञा दिएको छ उसको पूजा गर्न पनि छाड्नुपर्छ। त्यस्तै गरी रिखी, डोरी बाँध्न, घाँस राख्न, दुबो र नाक टाँच्न पनि छाड्नुपर्छ। यी सब बाहुनहरूको मागी खाने भाँडो हो। हामी मंगोलले आफ्नै रीतिथिति अपनाउनुपर्छ, जन्मदेखि लिएर मर्दासम्म। भैलो, देउसी, भाइटिकाको सुरुवात कसरी हुन्छ भने धेरै वर्ष अघि हाम्रा एकजना ज्यादै दयाशील र दानी राजा बलिहाङ थिए। एकपल्ट राजा बलिहाङ ज्यादै सिकिस्त बिरामी हुँदा देशवासी बडो दुखित भए। त्यस राज्यको वातावरण औँसीको रात जस्तै अँध्यारो भयो। राजाले पनि मलाई बचाउने किराँतेश्वर बाहेक कोही छैन, उसैलाई वरदान माग भन्ने सल्लाह मृत्युशय्याबाट दिएपछि देशवासी आफ्ना दयाशील राजाको प्राणको निम्ति किराँतेश्वरसँग प्रार्थना गरिदिए। संयोगवश राजा बाँचे। राजा बाँचेको खुसियालीमा सबैले बत्ती बालेर खुसियाली मनाए, अँध्यारो वातावरणलाई उज्यालो पारिदिए। राजा बलिहाङले आफू बाँचेको समाचार आफ्नो विस्तृत राज्यमा सुनाउन तरुणी तन्नेरीहरू गाउँठाउँमा पठाए, किनभने हिँडडुल गर्न तिनीहरू नै सक्थे। तिनीहरू गाउँदै रमाउँदै गए, किनभने त्यस्ताका समाचारको साधन समाचार पत्रहरू, रेडियो, टेलिफोन, टेलिभिजन थिएन। त्यसरी गीत गाउँदै गाउँ गाउँ समाचार पुर्याउने त्यस्ताकाको चलन आज हामी भैलो र देउसीले चिन्छौं। आज पनि भैलो र देउसी खेल्नेहरूले भन्ने गर्छन्, हामी आफै आएका होइनौं, बलि राजाको हुकुम हुँदा आएको हामी भनेर। त्यसरी राज्यको टाढो टाढोसम्म राजा बाँचेको समाचार दिएर घर फर्कने दाजुभाइ दिदीबहिनी भेला भएपछि तिनीहरूले खुसियाली मनाए। चेलीहरूले माइतीलाई टीका लगाइदिए, माइतीले चेलीलाई श्रद्धा देखाए। औँसीकै दिन नेवार समुदाय मंगोल हाँचकाको नयाँ वर्ष पनि आरम्भ हुन्छ। तर हाम्रो चाडलाई धमिल्याउन त्यसै दिन लक्ष्मी पूजा, हिन्दू चाड मनाउने षड्यन्त्र राजनीतिक सत्ता हातमा भएकाले हिन्दू आर्यहरूलाई सजिलो भयो र सफल पनि भयो। यसरी यहाँका मंगोल मुल्का मध्येका नै माथि उल्लेखित प्रतिज्ञा गरेर थामिदिएको भूमि लिम्बुवानको किपट जसरी भूत पञ्चायती व्यवस्थाले निर्मूल गरेर धेरै जसो भूमि उही क र ख श्रेणीका हिन्दू आर्यहरूको हातमा पुर्यायो, भारतमा मंगोलहरूको डरले सुइकुच्चा ठोकेर भाग्दा शरण पाएका हिन्दू शरणार्थीहरूले कौटिल्यको हिन्दूहरूको दर्शनशास्त्री जस्तो कुटिलपूर्ण षड्यन्त्र नीतिले पश्चिममा गुरुङ मगर राज्य उहिले नै कब्जामा पारिसकेका थिए र माथि उल्लेखित आफ्नो रीतिथितिमा हिन्दूकरण गरिदिए। तमुहरूलाई रागा भैँसीको मासु खान लगाउने गिरवान युद्ध हो। 1808 मा उसले हुकुम दियो। त्यस्तै तमुहरूलाई बाहुन पुज्न लगाउने र लामा ध्याबिङ लगाउने राजेन्द्र विक्रम हो। उसले 1826 मा हुकुम दियो। हाम्रो पुर्खा अनार्यलाई मारी आर्यहरूले खुशी मनाएको तिनीहरूको चाडमा हामीलाई लादिदिए। आजको हाम्रो पिढीले अन्धाधुन्द खुशी मनाइरहेको छ, जबकि सही अर्थमा पुर्खाको हत्याप्रति दुखित हुनु पर्थ्यो। हामीले सब आफू मान्छे जस्तो बाँच्ने, आफ्नो पिढीको भाग्य निर्माण गर्ने र राजनैतिक सत्ता कतिको महान रहेछ भन्ने कुरा राम्ररी बुझ्नुपर्छ। हामीहरूले राज्य यी भारतीय मूलका नेपाली भारतीयहरूले लडाईँ गरेर जितेका थिएनन्, तर हाम्रो
हाम्रो सोझोपनमा ठगे, लुटे, भुटे, षड्यन्त्रले हडपेका थिए। त्यसैले हामीप्रति राजनैतिक, आर्थिक, धार्मिक शोषण गर्दै हाम्रो धर्म र संस्कृति नष्ट भ्रष्ट पार्न यिनीहरूलाई सजिलो भएर गयो। तर राई लिम्बू धेरै पछिसम्म आफ्नो राज्य, धर्म, संस्कृति, भाषा, लिपिको निम्ति डटेर सामना गर्न पछि परेनन्। त्यसैले हिन्दूहरूले छलबलले फसाए, किराँती भन्न छाडेनन्। नेपालको सेनामा लिएनन् पश्चिमका गुरुङ, मगरको कालीबहादुर र गोरखनाथ जस्तै छुट्टै पल्टन राख्ने काम गरेन। बरु तिनीहरूलाई मात्र किराँती, जंगली, असभ्य भन्ने चलन चलाए। वास्तवमा बृहत सोचाइमा नेपालका समस्त मंगोलहरू अनार्य, तिनीहरूको शब्दमा किराँती, जंगली, असभ्य हुन्। जसले हिन्दू आर्यहरूको कपटपूर्ण नीतिको डटेर विरोध गरे, लडे, लाद्न दिएन, सामना गरे, तिनीहरूलाई किराँती भनिन्थ्यो। नेपाल र भारतमा जम्मै अनार्यलाई किराँत भनिन्थ्यो र नेपालमा ओल्लो किराँत, माझ किराँत र पल्लो किराँत भनिने चलन थियो। हिन्दूहरूले महाभारत र रामायणमा यिनै अनार्यहरूलाई राक्षस भनी लेखेका छन्। जसरी महाभारतमा एउटा भील भन्ने मूलवासी पाइन्छ। तिनीहरूले पनि हिन्दूहरूको विरोधमा सामना गरेकोले तिनीहरूलाई हेपेर भील भनिएको हो। भील जसको अर्थ सुँगुर हुन्छ। हिन्दूको अर्थ फारसी भाषामा लुटार, डाका जस्तो घृणित अर्थ लाग्ने शब्द भए जस्तै भील हेपेर भनिएको शब्द हो। किराँत शब्द गालीको नराम्रो शब्द भएको कुरा गोर्खा हिस्ट्री इतिहासमा फ्रान्सिस टुकरले पनि औँलाएका छन्। राजनीतिक सत्ता आफूहरूले हत्याएपछि एकातिर हाम्रो सबै लुट्न र हामीलाई भुट्न पनि यिनीहरू लागेका थिए भने अर्कोतिर संस्कृतिमा पनि विकृत रूप ल्याइदिनको निम्ति र मूल कुरा हाम्रो पिढीलाई बिर्साइदिनको लागि शक्ति प्रयोग गर्न डर देखाइन्थ्यो, समाइन्थ्यो र मारिन्थ्यो पनि, जुन आजसम्म कायम छ। लेखक त्यसको शिकार भई 3 वर्ष जेल पर्यो। तर आफ्नो संस्कृति र भाषाको निम्ति पनि आफ्नै राज्य र धर्मको निम्ति जस्तै मरिमेट्ने लिम्बूहरूले विरोध गरिने रहँदा विद्रोह होला र त्यसलाई कज्याउन नसकिएला भनेर फेरि आफ्नै संस्कृति कायम गर्ने आदेश पनि जाहेर गरिएको थियो। लिम्बुवानमा लिम्बूहरूको आफ्नो परम्परागत संस्कृतिमा नभए पनि रागा भैँसी खाने संस्कार लाद्न कर लगाइएपछि केही वर्ष कर डरले स्वीकारे पनि पछि त्यसको विरोध हुँदा फेरि त्यसो नगर्न हुकुम राजाबाट भएको हुन्छ। त्यसलाई निम्न पंक्तिले प्रमाणित गर्छ। स्वास्ति श्री मान महाराज धिराज कस्य रुका आगे अरुण पूर्व मेची पश्चिम भर लिम्बुवानका सुब्बा गएको 43 सालदेखि 61 सालसम्म दशैंमा सुब्बाहरूलाई राँगा काट्नमा टन्टा लागेको थिएन। 62 सालमा हेमकर्ण थापा सुब्बा भई आउँदा तिनीहरूले राँगा काट्न पर्दामा टन्टा लाग्दा 62 सालदेखि टन्टा लागिरहेछ। अब उपरान्त हाम्रो खास कारणले राँगा काट्न सक्दैनौ। अघिदेखि चलिआएको हाम्रो स्थिति चलाइ बक्से खुसी छौं भन्ने काजी नरहरसिंह थापा मार्फत हाम्रा हजुरमा जाहेर भयो। त्यसर्थ अब उपरान्त अघिदेखि थुमथुमका लाल मोहर बमोजिम गरी ली दशैंमा राँगा बोका काट्नु सुब्बाका घरमा सक्ने हुनेले राँगा बोका काट्नु, नसक्ने नहुनेले नकाट्नु भन्ने इति लाल मोहर बाँधी बक्स्यौं। इति सम्बत 1811 साल मिति वैशाख बरी 14 गते 4 शुभम अप्रिल 25 1864 बिहिबार। आज सुहिममा सिक्किम लिम्बू भाषा संस्कृति लिपिको विकास गर्न छुट पाइरहेको छ। त्यहाँ स्कुलमा 12 क्लाससम्म लिम्बू भाषाको पढाइ हुन्छ। लिम्बू भाषामा यथावत पत्र पत्रिका निस्कन्छ।
तर उदेक लाग्दो कुरा के छ भने नेपालका यहाँका मूलवासीको भाषा, संस्कृति, लिपि र धर्मको कुरा गर्यो भने हिन्दू आर्यहरूले साम्प्रदायिक भनेर त्यसलाई दबाउन समस्त शक्तिको कुप्रयोग गरिरहेका छन्, जबकि साम्प्रदायिकता तिनीहरूबाट नै भइरहेको छ। यहाँका उक्त हिन्दूहरूले एक धर्म, एउटा भाषा, एउटा संस्कृति र एउटा लिपिको नाममा हिन्दू धर्म र संस्कृति, भाषा लगायत हिन्दी लिपि जोर तोरले फैलाइरहेको छ। तन, मन, धनले र मूलवासीको भाषा, धर्म, संस्कृति, लिपि मास्न पनि त्यत्तिकै दृढ छन्। कस्तो विडम्बना, आफ्नै मुलुकमा आफू थिचिएर पिसिएर बस्नु परिरहेछ। दक्षिण अफ्रिकाले जनताले जस्तो। यसै कारण यहाँ एउटा शक्ति जम्नु र फुट्नु आवश्यक भएको छ आफ्नो अधिकारको निम्ति। सिक्किममा त्यहाँका राजाहरूले मंगोल हितार्थ र सुरक्षार्थ कतिको संरक्षण दिएका थिए त्यो निम्न तथ्यले प्रमाणित गर्दछ। डाक्टर गोपाल गुरुङद्वारा लिखित नेपाली राजनीतिमा अदेखा सच्चाई पुस्तकको 60औं पेजको पहिलो हरफको अन्तिम बिन्दुमा आजको 5औं भाग अन्त्य गर्न चाहन्छु। नेपालको समस्त अहिन्दू मूलवासी मंगोलहरूको मुक्तिको निमित्त लेखिएको उक्त पुस्तक यहाँहरूको पहुँचसम्म पुर्याउने उद्देश्यले गत 29 अप्रिलदेखि धारावाहिक रूपमा अडियो मार्फत सार्वजनिक गर्दै आइरहेको छु। यो पुस्तकलाई अडियो मार्फत सुनेर पुस्तक पढ्न रुचि रहने सम्पूर्ण पाठक वर्गहरूले नेपालको हकमा मंगोल नेशनल अर्गनाइजेसन संगठन विस्तार भएको सम्बन्धित जिल्लाको जिल्ला सभासँग, त्यसैगरी राजधानी काठमाडौँमा केन्द्रीय कार्यालयमा, त्यसैगरी प्रदेशको हकमा मंगोल नेशनल अर्गनाइजेसन संगठन विस्तार भएको सम्बन्धित प्रवास सभाहरूबाट यहाँहरूले पाउन सक्नुहुनेछ। यो जानकारी सहित यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै भोलि पुनः उक्त पुस्तकको 60औं पेजको दोस्रो हरफको पहिलो अक्षरबाट 6औं भाग लिएर आउने बाचा सहित आजको निमित्त यहाँहरूबाट ओझेल पर्न चाहन्छु।